आदरणीय दर्शकबिन नमस्कार। म टिकाराम भट्टराई सुनौलो बिहानी खबर लिएर हजुरहरु समक्ष उपस्थित भएको छु र दैलेख जिल्ला भगवती नगरपालिका वार्ड नम्बर 8 निवासी 11 वर्षीय सुशील साई वनमेरो क्यान्सर भई हाल निजामती कर्मचारी अस्पताल काठमाडौँमा उपचाररत अवस्थामा रहनु भएको छ र त्यसै क्रममा आज हामी उहाँलाई सुशील साईलाई सहयोग हस्तान्तरण कार्यक्रम लिएर हामी काठमाडौँ रिपोर्टर्स क्लब नेपालमा हामी सहयोग हस्तान्तरणको निमित्त हामी उपस्थित भएका छौँ र हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र लाइक कमेन्ट र सेयर गरिदिनु होला र सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकनलाई दबाउन नबिर्सिनु होला। साउन 27 गतेका दिन यस रिपोर्टर्स क्लबको सभा कक्षामा हाम्रो दैलेख भगवती गाउँपालिका वार्ड नम्बर 2 का 11 वर्षीय बोन म्यारो रोगबाट ग्रसित बालक सुशील साई विगत 1 वर्षदेखि उहाँ चाहिँ बोन म्यारोको कारण पीडित हुनुहुन्छ र उपचारको लागि विभिन्न पहलहरू भइरहेको छ र उहाँको आर्थिक अवस्था कमजोर भएको हुनाले र बच्चाको चाहिँ टाइममा हामी चाहिँ अपरेसन गर्न सकिरहेका छैनौँ। आर्थिक कठिनाइ पनि छ। घर परिवार चाहिँ उहाँको बुवा पनि अलिकति शारीरिक रूपमा चाहिँ तन्दुरुस्त हुनुहुन्न। त्यस कारणले पनि धेरै अप्ठ्यारो बावजुद हामी यो घटना आइरहेका छौँ र उक्त बच्चालाई केही सहयोग गरौँ भन्ने उद्देश्य लिएर दैलेख जिल्लावासी पनि हुनुभएको हुनाले पूर्व मन्त्री कुन्ती कुमारी साईज्यूको पहलमा बच्चालाई विभिन्न उहाँको संरक्षकको तहमा छ उपचारको अनि विभिन्न कार्यहरू चाहिँ भइरहेको छ। म यहाँलाई अवगत गराउन चाहन्छु र म धेरै लामो समय नलिकन आजको यस कार्यक्रममा सर्वप्रथम म आसन गराउनेछु र यो कार्यक्रम विशेष गरी युनिक स्वयंसेवक नेपाल भन्ने संस्था जुन सुनसरी जिल्लामा दर्ता छ र यो संस्थाले मानवीय कार्यको लागि विभिन्न यस्ता यस किसिमका क्रियाकलाप गर्दै आउनुभएको छ र आज यही संस्थाको माध्यमबाट हामीलाई केही मात्रामा एउटा ठुलो सहयोग रकम प्राप्त हुँदैछ र यो रकमले पनि मलाई लाग्छ बच्चाको अपरेसन गर्न ठुलो योगदान हुनेछ। म यो युनिक स्वयंसेवक नेपाल संस्थालाई मनैदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। मेरो परिचय म चक्रबहादुर चन्द, म विगत 25 वर्षदेखि सामाजिक क्षेत्रमा क्रियाशील छु र आजको यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुन म युनिक स्वयंसेवक नेपालका अध्यक्ष एजेला बस्नेतज्यूलाई म अगाडि स्टेजमा आमन्त्रण गर्दछु। कृपया सभापतिको आसन ग्रहण गरिदिनु हुन गर्न चाहन्छु र त्यसै गरी आजको यो कार्यक्रम विशेष दैलेख जिल्लावासी पनि हुनुभएको नाताले र यो बच्चालाई प्रत्यक्ष रूपमा एउटा रेखदेख गरिरहनुभएका हाम्रा पूर्व मन्त्री कुन्ती कुमारी साईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र त्यसै गरी यो देशकै भूमिमा जन्मिएर म देशकै लागि केही गर्छु भन्ने एउटा मिडिया मार्फत सशक्त रूपमा प्रस्तुत हुनुभएका उहाँ चाहिँ मिडिया क्षेत्रका चाहिँ महानायकै हुनुहुन्छ। उहाँले धेरै ठुल्ठुला इस्युहरू उठाउनु भएको छ। जनताका कुराहरू उहाँले प्रत्यक्ष रूपमा उठाइरहनु भएको छ। हरेक दिन मलाई लाग्छ उहाँलाई नजिकबाट हेर्दा चाहिँ लगभग 18 घण्टा उहाँ चाहिँ व्यस्त सेड्युलमा हुनुहुन्छ र पनि यस्तो व्यस्तताका बावजुद पनि बच्चाको एउटा सपोर्टिङको लागि र आज यसरी रिपोर्टर्स क्लबमा कार्यक्रम गर्ने पनि मौका पाएका छौँ भने सँगसँगै आफै उपस्थिति भएर जुन एउटा हौसला प्रदान गरिदिनु भएको छ र त्यसको लागि आजको यस कार्यक्रममा विशेष अतिथिको रूपमा आफ्नो आसन गरिदिनु हुन म आदरणीय ऋषि धमला दाईलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र त्यसै गरी यस संस्थाका सचिवको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। म सचिव सरोज कार्कीजीलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। कृपया स्टेजमा आउनको लागि म अनुरोध गर्न चाहन्छु र त्यसै गरी हाम्रो बच्चा जो पीडित हुनुहुन्छ र उहाँलाई एउटा हाम्रो हौसलाको जरुरी छ। किनभने 60का दिन भाबीले जुन लेख मानिसको निधारमा लेखिदिएको हुन्छ हाम्रो जीवनमा त्यही अनुसारका घटनाक्रमहरू घटिरहन्छन्। चाहे त्यो राम्रो होस् चाहे नराम्रो होस् हामीले हाम्रो जीवनमा त्यो कुराहरू स्वीकार्नुपर्छ। त्यसकारण हामी सबैजना लागेर चाहिँ बच्चालाई एउटा थप हौसला ऊर्जा प्रदान गर्नको लागि हेर्नुहोस् 11 वर्षको बच्चालाई हाम्रो धेरै हौसला दिन जरुरी छ र त्यसको लागि सबैले हौसला प्रदान गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु
र त्यसको लागि म सुशील भाइलाई सबैले ताली बजाएर उहाँलाई चाहिँ एउटा हौसला प्रदान गरेर अनुरोध गर्न चाहन्छु र उहाँको ठुलो सुशील विक्रम साई हुनुहुन्छ, म उहाँलाई आसनको लागि अनुरोध गर्न चाहन्छु र उहाँले चाहिँ एउटा आफ्नो सम्पूर्ण एउटा विभिन्न काम गर्नुहुन्छ, त्यसका बावजुद पनि आफ्नो भतिजोलाई एउटा म केही गर्छु, आफ्नो छोरालाई केही गर्छु भनेर आउनु लाग्नु भएको छ। म उहाँलाई आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु र त्यसै गरी यो अभियानमा संलग्न हुनुभएका युनिक स्वयंसेवक नेपालका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म आफ्नो स्थानमा आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु र त्यसै गरी संस्थाका मिडिया पार्टनरको रूपमा एउटा सहयोग गरिरहनु भएको नमुना खबर टिभीका सञ्चालक पवन विश्वकर्माजीलाई पनि म आसनलाई अनुरोध गर्न चाहन्छु भने उपस्थित सम्पूर्ण पत्रकार बन्धुहरूमा जुन यहाँहरूको माध्यमबाट, किनभने बच्चालाई अझै केही कुराहरू सहयोग गर्न आवश्यक छ, यहाँहरूको माध्यमबाट त्यो एउटा सहयोग हामीलाई प्राप्त हुनेछ, ऊर्जा प्राप्त हुनेछ भन्ने आशा लिएको छु र सम्पूर्ण मिडियाकर्मी बन्धुहरूलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। र अब चाहिँ यो युनिक स्वयंसेवक नेपालको छोटो परिचय, हामीसँग समय एकदम कम छ, त्यसमा छोटो परिचयको लागि म यस संस्थाका सचिवज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। कार्यक्रम सञ्चालक चक्रवाती चन्द सर, हाम्रो यस युनिक स्वयंसेवक नेपाल संस्थाद्वारा सञ्चालित सुशील साई बचाउ अभियानमा जुन आज हस्तान्तरण कार्यक्रममा हामी सहभागी भएका छौँ र यसमा हाम्रो यो संस्था चाहिँ 2077 साल पुस 23 गते चाहिँ हाम्रो यो संस्था दर्ता भएको हो र यस संस्थाबाट चाहिँ हामीले केही यस्तै पीडित हुनुहुन्छ, धेरै पीडितहरूलाई हामीले एउटा उद्धारहरू पनि गरेका छौँ र एउटा सामाजिक कार्यमा सरसफाइका कार्यक्रमहरूमा पनि हामी अगाडि बढिरहेका छौँ र कुनै पनि ठाउँमा हामी जुनै क्षेत्रमा पुगे पनि कुनै एउटा प्लट नपाएर चाहिँ कोही त्यस्तो भयो हामीले थाहा हुने बित्तिकै हामीले समूहहरू बनाएर चाहिँ एउटा प्लट डोनेसन कार्यक्रमहरू पनि गर्छौँ यसै संस्थाबाट। र यसै संस्थाका सचिव मेरो नाम सरोज कार्की र उपस्थित हुनुहुने हाम्रा मिडियाकर्मी तथा देशका लागि जुन एउटा अग्रज एकदम कठिन हुने श्री ऋषि रमलाजी हुनुहुन्छ र यसै उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू र युनिक स्वयंसेवक नेपालका पदाधिकारीज्यूहरूलाई स्वागत गर्दै र हाम्रो यस युनिक स्वयंसेवक नेपालबाट आज सुशील साईको जुन हस्तान्तरण कार्यक्रम, रकम हस्तान्तरण कार्यक्रममा सहभागी भएर सम्पूर्णले आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र सुशील साईले अझ पनि हामीले एउटा कामना छ कि बाबुको छिटो चाँडोभन्दा चाँडै स्वास्थ्य लाभ होस् भन्ने शुभकामनाका सहित मेरा 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद सचिवज्यू, छोटो मिठो एउटा स्वागत मन्तव्यको लागि म धन्यवाद दिन चाहन्छु। र अब चाहिँ एउटा यो जुन सहयोग उहाँले सङ्कलन गर्नुभएको छ त्यो सहयोग पत्र सहित त्यो पत्र हस्तान्तरणको लागि म संस्थाका अध्यक्ष ज्यूलाई यसको एउटा अभिभावकत्व ग्रहण गरिरहनुभएका पूर्व मन्त्री कुन्ती कुमारी साईज्यू लगायत बच्चालाई त्यो पत्र सहयोग रकमको पत्र हस्तान्तरणको लागि म अनुरोध गर्न चाहन्छु। संस्थाका पदाधिकारीज्यूहरूलाई सो पत्र हस्तान्तरणको लागि अनुरोध गर्न चाहन्छु। पदाधिकारी भने नमस्कार। आज यस कार्यक्रममा भएको सबैलाई यस कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु। साथै आज हामीले युनिक स्वयंसेवक नेपालद्वारा सञ्चालन गरेको सुशील साई बचाउ अभियान गरेर बोन मेरो क्यान्सर पीडित समस्या टकुलमा समस्या पीडित छ र तर हामीले चाहिँ बोन मेरो क्यान्सर पीडित भनेर चाहिँ पर्चाहरूमा बनाएको थियौँ। अब म यो हामीले चिठी हस्तान्तरण गर्न जाँदैछु। म परेश्वर श्री कुन्ती कुमारी साई चाहिँ भएको सुशील साई अहिले हाल काठमाडौँ दैलेख जिल्ला भगवती गाउँपालिका वडा नम्बर 2 निवासी श्री दिनेश साईका 11 वर्षीय छोरा सुशील साई बोनिएर पीडित रहेका छन्। उनको उपचारमा ठुलो रकम लाग्ने र त्यो रकम घर परिवारबाट सम्भव नभएकोले पारिवारिक आर्थिक अवस्था कमजोर भएकोले उक्त बालकको स्वास्थ्य लाभको कामना सहित
10 युनिक स्वयंसेवक नेपाल संस्थाको पहलबाट रु 15,85,555 रुपियाँ हस्तान्तरण गरिएको छ। यस सहयोगबाट उनको अपरेसन छिटोभन्दा छिटो भई पूर्ण स्वास्थ्य लाभ हुन सकोस् भन्ने कामना गर्दछु। म एक जिल्ला बस्नेत अध्यक्ष युनिक स्वयंसेवक प्रभाव केन्द्रीय कार्यालय धरान सञ्चालन त्यो पत्र म हस्तान्तरण गर्दछु। धन्यवाद सम्पूर्णमा। कृपया आफ्नो स्थान ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। र आजको यस कार्यक्रममा आदरणीय उहाँ निकै चर्चा हुनुहुन्छ। म भर्खरै मुम्बई गएको थिएँ र मुम्बईमा पनि उहाँको कार्यक्रम नहेरिकन हामी साँझ बस्नै सुत्नै सक्दैनौँ कि भनेको मतलब धेरै इन्फर्मेसनहरू हामी जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत हेर्दै आइरहेका छौँ र एकदम प्रतिभावानशाली व्यक्तित्व हुनुहुन्छ आदरणीय ऋषि दाईलाई आफ्नो छोटो मन्तव्यको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। आदरणीय पत्रकार साथीहरू, रिपोर्टर्स क्लब नेपालमा आज एउटा महत्त्वपूर्ण कार्यक्रम भइरहेको छ र युनिक स्वयंसेवक नेपालले जुन किसिमको सामाजिक काम गरेर कुन्ती साईलाई 15 लाख हस्तान्तरण गरेर उहाँ मार्फत एउटा बालक आज मृत्युको शरणामा छ। यस्तो एउटा बालकलाई बचाउनको लागि परिवारलाई जुन किसिमको चिन्ता थियो, आर्थिक रूपमा जुन समस्या थियो, कसरी बचाउने, कसरी उपचार गर्ने भनेर यति ठुलो डरलाग्दो रोग लाग्यो। त्यो रोगबाट बचाउनको लागि पैसा चाहिन्छ। पैसा नभइकन बालकलाई हामीले बचाउन सक्दैनौँ र आज 15 लाख रुपियाँ उठाएर 15 लाख रुपियाँ सहयोग गरेर साँच्चीकै भने हामी सबैले सुशील साई बचाउ अभियानमा सहभागी भएर आज एउटा महान कामको सुरुवात गरेका छौँ। त्यसैले आजको दिन हामी सबै नेपालको लागि खुसीको दिन हो। त्यसैले म कुन्ती साईजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले जुन किसिमको नेतृत्व गर्नुभयो, जुन पैसा सङ्कलन गर्नुभयो र जुन पैसालाई सङ्कलन गरेर कलेक्सन गर्नको लागि युनिक स्वयंसेवक नेपालको एउटा सहकार्य मन म एरिया बस्नेतलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले महत्त्वपूर्ण काम गर्नुभएको छ। हामी सबैले उहाँहरूलाई ताली बजाएर अभिनन्दन गर्ने माग गर्न चाहन्छु। यो पुण्य काम, यो मन जित्ने काम, यो सामाजिक उत्तरदायित्व र जिम्मेवारी। मान्छेको जीवनमा पैसा हेर्नुहोस्, कमाउँछन् मान्छेले, सम्पन्नता हुन्छ, कोही गरिब हुन्छ, कोही धनी हुन्छ, तर पैसा भनेको ठुलो कुरा होइन। म त यहाँ आएर गर्न चाहन्छु किन ठुलो कुरा होइन भनेर सिधै उहाँले पैसाको बारेमा बहस गरे भनेर तपाईँले भन्नु होला नि। अर्बपति खर्बपति होइन, धेरै पैसा हुनेवाला पनि छैन हाम्रो देशमा, अभाव होइन। तर आज सुशील साईलाई बचाउनको लागि हामीलाई पैसा चाहियो। फेरि किन चाहियो भन्दाखेरि सुशील साई जस्तो एउटा गरिब, उहाँको परिवारको कुरा गरेको मैले, उहाँको जुन आर्थिक स्थिति कमजोर थियो, उहाँको आमा बुवा परिवार जाने चाहिँ कहाँ उपचार गर्ने, कसरी छोरालाई बचाउनु भनेर भनिरहँदाखेरि एउटा भगवान् जस्ता मान्छेहरू यहाँ आए नि त। एलिजा बस्नेतजी आउनुभयो, कुन्ती साईजी आउनुभयो, हाम्रो यो एनर्जेटिक मित्र आउनुभयो मेरो। उहाँ जुन काम गर्नुहुन्छ नेपालमा सामाजिक सेवामा, उहाँको पनि महत्त्वपूर्ण भूमिका छ। म उहाँलाई पनि ताली बजाएर तपाईँले अभिनन्दन गरिदिन आएर गर्न चाहन्छु। उहाँको जुन सामाजिक सेवामा उत्तरदायित्व जिम्मेवारी छ, उहाँ विभिन्न देशमा जाँदाखेरि, नेपालको विभिन्न कुना काप्चामा जाँदाखेरि पनि देशप्रतिको उहाँको जुन आस्था, सम्मान, समर्पण र जनताप्रतिको उत्तरदायित्व र जिम्मेवारी छ, हामी सबैको लागि युवा प्रतिभाशाली हुनुहुन्छ। त्यसैले उहाँलाई पनि तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनको लागि म आग्रह गर्न चाहन्छु। म उहाँको भाषण गर्न चाहन्छु किन भन्दाखेरि उहाँले जुन किसिमको अभियान सुरु गर्नुभएको छ, यो अभियान दैनिक काठमाडौँ सम्पर्क समाज र दैनिक काठमाडौँ सम्पर्क समाजको पनि अभियान हो होइन। आज हामी जुन सम्मान पत्र दिँदैछौँ त्यसमा अब कुन्ती साईजी त दैनिकबाट प्रतिनिधित्व गर्नुहुन्छ। उहाँ मन्त्री पनि बोल्नुभयो। उहाँले आफ्नो जिल्लाको लागि, आफ्नो परिवारको लागि, आफ्नो क्षेत्रको मान्छेको लागि महत्त्वपूर्ण सहयोग र समर्थन गरिरहनु भएको छ। त्यसैले गर्दाखेरि दैनिकवासीको लागि पनि आजको दिन खुसीको दिन हो। किनभने सुशील साईलाई बचाउने अभियान त सुरु भयो नि आजबाट। यो अभियान सफल हुन्छ। तपाईँ ढुक्क हुनुहोस्, म धेरै मिडियामा छु, एउटा क्याम्पेनिङ म सुरु गर्न सक्छु। सुशील साई बचाउ अभियानमा ऋषि धमाला तपाईँको साथमा रहेछ। बिहान रेडियोमा बोल्दाखेरि, बेलुका टेलिभिजनमा बोल्दाखेरि, रिपोर्टर्सको नेपालमा बहस गर्दाखेरि अथवा रिपोर्टर्स.com समाचार लेख्दाखेरि अथवा पत्र पत्रिकामा समाचार लेख्दाखेरि अथवा सबै इलेक्ट्रोनिक मिडिया, प्रिन्ट मिडिया र सोसियल मिडियामा काम गर्दाखेरि पनि ऋषि धमालाले तपाईँलाई साथ दिन्छ। सुशील साई बचाउ अभियानमा ऋषि धमालाबाट तपाईँको साथमा रहने प्रण गर्दै म कुन्ती साईजीसँग सहकार्य गरेर एलिजाजीसँग र हाम्रो चन्दजीसँग
सरकारले गरेर अगाडि बढ्ने म सङ्कल्प गर्न चाहन्छु। सबै ढुक्क हुनु। आज पनि हामी सबै एउटा प्रण गरौँ, यो पैसाले नपुग्न पनि सक्छ। यो सुरुवात हो, बिगिनिङ हो। तर उहाँलाई हामीले भाइलाई बालकलाई बचाउनै पर्छ। यो रोग निको हुन्छ पैसा भएपछि, यसमा आत्तिनु पर्दैन। तपाईँ बोर्नेर भन्ने रोग निको हुन्छ, तर पैसा धेरै खर्च हुन्छ। म आग्रह गर्न चाहन्छु 29 अब तपाईँ हामी सबै मिलेर एउटा प्रोसेस सबै मिलेर एउटा सहमति र हाम्रो एउटा सरकारले हुन्छु म सबै हातहरू अगाडि बढाउँ। सबै हातहरू हामी अगाडि बढाएर उहाँलाई हामीले एउटा उपचार गराएर निको गराएर तन्दुरुस्त बनाउनको लागि हामी एउटा अभियानमा आगेबाट सहभागी बनाउँ। यो दैलेखवासीको लागि पनि खुसीको कुरा हो, देशको लागि पनि खुसीको कुरा हो, हामी सबै सञ्चारकर्मीको लागि पनि खुसीको कुरा हो। त्यसैले म सञ्चारकर्मी मित्रहरूलाई पनि आग्रह गर्न चाहन्छु। आज त मैले उच्च प्राथमिकता साथ सञ्चार सम्प्रेषण गरिदिन्छु। मेरो आग्रह छ सञ्चारकर्मी मित्रहरू, मेरो अनुरोध छ, यो समाचारलाई हामी राष्ट्रिय बहस बनाऊ। सुशील साई बचाउ अभियानलाई राष्ट्रिय बहस बनाऊ, एउटा एजेन्डा बनाऊ। आज 29 जुन यो प्रभावमा 15 लाख दिनु यो ठुलो कुरा हो। यसलाई राष्ट्रिय समाचार बनाएर लिएर जाउँ। हो, म साँच्चीकै युनिट स्वयंसेवक नेपालले जुन काम गर्यो त्यो ठुलो काम हो। सुनसरीको एउटा संस्थाले, काठमाडौँ बाहिरको एउटा संस्थाले त्यो ठुलो महान काम गर्यो। यसलाई राष्ट्रिय समाचार बनाएर जाउँ भन्दै यहाँको साथमा ऋषि हामीलाई जहिले पनि रहने अनुरोध गर्दै, सामूहिक सेवा भनेको धेरै गाह्रो काम हो। बोल्न सजिलो हुन्छ, भाषण गर्न सजिलो हुन्छ, काम गर्न धेरै गाह्रो हुन्छ। त्यसैले जो मान्छे सामूहिक सेवामा लाग्छ त्यो मान्छे सफल पनि हुन्छ, ढुक्क हुन्छ। हामी सबै सफल हुन्छौँ भन्दै यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार। धन्यवाद आदरणीय ऋषि दाई। उहाँले एकदमै हामीलाई हौसला प्रदान गर्नुभएको छ कि साँच्चीकै एउटा नेपाली मिडिया जगतमा मैले धेरै ठाउँमा जाँदा पनि भन्ने गरेको छु कि दाई एउटा उदाहरणीय व्यक्तित्व हुनुहुन्छ। म विगत 25 वर्षदेखि सामाजिक क्षेत्रमा गर्दै गर्दा चाहिँ 15 वर्षदेखि म काठमाडौँमा छु र दाईलाई मैले सुरुदेखि नै फलो गरिरहेको छु र साँच्चीकै एउटा ठुलो हामीलाई ऊर्जा दिनुभएको छ। म त्यो ऊर्जालाई चाहिँ जुन ऊर्जा हामीलाई प्रदान गर्नुभएको छ त्यसको लागि म हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। र त्यसै गरी भर्खरै मात्र मैले देखेको छु हाम्रो दैलेखी सेवा समाजका अध्यक्ष आदरणीय प्रताप साईज्यूलाई म कृपया अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। दैलेखी सेवा समाजका अध्यक्ष प्रताप साईज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँ पनि धेरै लामो समयदेखि एउटा सामाजिक कार्य मार्फत चाहे त्यो जिल्लाबाट आउने व्यक्तिहरूलाई रगतको अभाव होस्, चाहे विभिन्न समस्या होस्, त्यो सामाजिक कार्यहरू चाहिँ उहाँले महत्त्वपूर्ण योगदान दिइरहनु भएको छ। त्यसको लागि म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु र छोटो आफ्नो भनाइ राखिदिनु म आदरणीय अध्यक्ष प्रताप साईज्यूलाई अनुरोध गर्न चाहन्छु। छोटो आजको यस सहयोग हस्तान्तरण कार्यक्रमको यसमा उपस्थित प्रमुख व्यक्तित्व साथै यस कार्यक्रममा उपस्थित सम्पूर्ण समाजसेवी, त्यसै गरी यो राष्ट्रलाई सहयोग गर्नुहुने र यो राष्ट्रको चाहिँ अभिन्न अङ्गको रूपमा उपस्थित, राष्ट्रको चौथो अङ्गको रूपमा अहिले संसारमै एउटा सामाजिक सञ्जाल मात्र नभएर एउटा विश्वव्यापी समाज सेवाको रूपमा अगाडि आएको राज्यकै अङ्गको रूपमा रहने हामी सम्पूर्ण पत्रकार मित्रहरू र उपस्थित सम्पूर्ण समाजसेवी र यसमा स्वयंसेवक र विभिन्न सङ्घ संस्था र विभिन्न सहयोगी हातहरू, यहाँहरूलाई म दैलेखी सेवा समाजको तर्फबाट म यहाँलाई हृदयदेखि आज यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र म आजको यस कार्यक्रममा दैलेखी सेवा समाजको तर्फबाट हुन त हामीले सुशील साई बचाउ अभियानमा हामीले योभन्दा करिब 2 वर्ष अगाडिदेखि नै हामीले यो अभियान सुरु गरिसकेका थियौँ। तर पनि हामीले अब यसको पर्याप्त मात्रामा हामीले यो अभियानलाई हामी
सम्पन्न गर्नको लागि हामी अझै पनि टुङ्गोमा पुगेका थिएनौँ। तर यसरी हामी यो निरन्तर यो सहयोग अभियान जुटाउने क्रममा लाग्दा र अहिलेको एउटा 1 वर्षको अन्तरालमै अहिले अब हामीले भर्खरै हाम्रो युनिक स्वयंसेवक नेपाललाई हामीले प्राप्त गर्यौँ र जसले आज सुशील साईको जुन जीवन रक्षाको निमित्त र सुशील साईलाई सहयोग गर्नको निमित्त सुशील साईको जुन बोन मेरो प्रत्यारोपण छ, अब यो साह्रै जटिल र साथै खर्चिलो यो उपचारको विधि भएको हुनाले त्यसकारण हामीले यसको चाहिँ थुप्रै सहयोगी हातहरू सुरुदेखि नै धन्यवाद ज्ञापन मात्र नगरेर हामीले सिङ्गो नेपालका यस्ता दुखी र पीडितहरूको लागि अर्थात् जसले चाहिँ आफ्नो जीवन रक्षाको निमित्त उहाँहरूले चाहिँ विभिन्न किसिमका समस्याहरू जुन झेलिरहनु भएको छ, अर्थात् विशेष गरेर आर्थिक समस्याले नै यो ग्रस्त र एकदम आर्थिक समस्याले गर्दा आफ्नो जीवन रक्षा गर्न नपाएका त्यस्ता व्यक्तित्वको लागि पनि आज युनिक स्वयंसेवक नेपाल एउटा यो प्रेरणाको केन्द्र बनेको छ र अझै पनि प्रेरणाको चाहिँ केन्द्र बनोस् र यसले एउटा सुशील साई मात्र नभएर देशैभरि छरिएर रहेका त्यस्ता किसिमका व्यक्तित्वहरूलाई, त्यस्ता किसिमका महानुभावहरूलाई यसले एक किसिमको नयाँ छवि प्रदान गर्नेछ। आफ्नो सहयोगको एउटा उदाहरण प्रस्तुत गरेर ठुलो सहयोग गर्नेछ, हौसला प्रदान गर्नेछ। यति मात्र होइन, यो संस्थाको उत्तरोत्तर प्रगति साथै यो संस्था सधैँभरि एउटा जीवित रहिरहोस् भन्ने अवधारणामा व्यक्त गर्दै मेरो सानो 2 शब्द म यो सुशील साईको जीवन रक्षाका निमित्त म स्वयं दैनिकी सेवा समाजको तर्फबाट पनि मैले आफ्नो तर्फबाट पनि हुन त योभन्दा अगाडि पनि हामीले दैनिकी सेवा समाजको तर्फबाट र विभिन्न व्यक्तित्वहरू विभिन्न संस्थाबाट हामीले सहयोग जुटायौँ, तर त्यो प्राप्त हुन सकेन र अन्तमा अहिले आएर त्यो किसिमको चाहिँ हात हामीले अहिले अगाडि फैलाउँदाखेरि हामीले त्यो संस्था प्राप्त गरेका छौँ र हाम्रो सुशील साईको जीवन रक्षा हुनेछ र बोन मेरो प्रास्तान भएर सुशील साईको जीवन एउटा सुखमय हुनेछ भन्ने म धारणा राख्दै र फेरि पुनः यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू र यहाँ उपस्थित समाजसेवी सम्पूर्ण संस्थाहरूलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्दै म छोटो 2 शब्द यहाँ पुर्याउँछु। हस्त, धन्यवाद। धन्यवाद आदरणीय दैनिकी सेवा समाजका अध्यक्ष प्रताप साईज्यूलाई। र अब कार्यक्रमका हामी अन्ततिर छौँ। सर्वप्रथम यो दैनिक काठमाडौँ सम्पर्क समाजबाट यो युनिक स्वयंसेवक नेपाल संस्थालाई एउटा सम्मान पत्र हस्तान्तरण कार्यक्रम रहेको छ। म यो वाचन गर्न गइरहेको छु। दैनिक काठमाडौँ सम्पर्क समाज सम्मान पत्र। दैलेख जिल्ला भगवती निवासी वर्ष 11 का सुशील साई बोन म्यारो रोगबाट ग्रस्त भई काठमाडौँमा उपचाररत रहनु भएको छ। हाल उहाँको आर्थिक अवस्था निकै कमजोर रहेकोले उपचारमा गाह्रो भइरहेको अवस्थामा मानवीय सेवाका लागि स्थापित युनिक स्वयंसेवक नेपालले यस कार्यका लागि रु 15,85,555 बराबरको आर्थिक सहयोग गर्नुभई महत्त्वपूर्ण योगदान दिनुभएकोमा यस संस्था र यस संस्थाका पदाधिकारी लगायत सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। यस संस्थाले आगामी दिनमा अझ यस्ता क्रियाकलापहरू गरी समाजमा विभिन्न नागरिकहरूलाई राहत दिन सकोस् भनी कामना गर्दछौँ। कुन्ती कुमारी साई, पूर्व मन्त्री सल्लाहकार, चक्रबहादुर चन्द कार्यक्रम संयोजक, मिति 2078 साउन 27 गते काठमाडौँ। यो सम्मान पत्र हस्तान्तरण गरिदिनु हुन म आदरणीय पूर्व मन्त्री कुन्ती कुमारी साईज्यूलाई अनुरोध गर्न चाहन्छु र संस्थाका पदाधिकारीज्यूहरूलाई यो सम्मान पत्र ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु। हार्दिक धन्यवाद ज्ञापन गर्दछु र अब आफ्नो छोटो मन्तव्य राखिदिनु हुन आजको यस कार्यक्रमका प्रमुख अतिथि दैनिक काठमाडौँ सम्पर्क समाजका सल्लाहकार पूर्व मन्त्री कुन्ती कुमारी साईज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद चन्द्रबहादुर चन्दलाई। आज यस
साई बचाओ अभियान को यो महत्वपूर्ण कार्यक्रमका अध्यक्ष एवं युनिक स्वयंसेवक नेपालका अध्यक्ष एलिजा बस्नेतज्यू, दैलेख सम्पर्क समाजका अध्यक्ष प्रताप साईज्यू, ड्यासमा बस्नुभएका युनिक स्वयंसेवकका सचिव रोशन कार्कीज्यू लगायत सुशील सरोज कार्कीज्यू, सुशील भाइ अमर, उसको आफ्नो जेठो बुवा अमर साईज्यू लगायत यस युनिक स्वयंसेवकका सम्पूर्ण पदाधिकारी साथीहरू, पत्रकार मित्रहरू, आज धेरै भन्दा पनि मैले हृदयदेखि नै युनिक स्वयंसेवकका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी टिम र उहाँसँग जोडिने सहयोगी हातहरूलाई दैलेखी जनताको तर्फबाट, सुशील साईको परिवारको तर्फबाट हृदयदेखि नै आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। आज म यहाँ उभिएर बोलिरहँदा एउटा 11 वर्षको बच्चा जसले मृत्युसँग लडिरहेको छ, जसको परिवारमा 1000 रुपियाँको पनि महत्व, त्यति ठूलो महत्व छ, जसले 1000 निकाल्नलाई पनि गाह्रो पर्छ। दैलेखको त्यो भगवती माई गाउँपालिकाको एउटा दुर्गम ठाउँको बिरामी बच्चा जो एउटा बोन म्यारोको रोगबाट पीडित भएको छ। यो पीडित हुँदा उहाँलाई लाग्थ्यो मेरो बच्चालाई बचाउन सक्दैन, तर हामीले कोसिस गर्यौं र जो अहिले अमरबहादुर साई यहाँ उहाँको ठुलबुवा भएर 1 वर्षदेखि उहाँ बच्चाको स्याहारमा हेरचाहमा बसिरहनु भएको छ। आफ्नो पेसालाई थाती राखेर नितान्त बच्चालाई कसरी बचाउने भनेर भौतारिरहनु भएको छ। त्यो भौतारिताको परिवारको पीडा पनि हामीलाई महसुस हुन्छ। हामीले धेरै कोसिस गर्यौं, धेरै सहयोगी हातहरू जोडिएको छन् यो अभियानमा, तर जोडिँदा पनि यति यसको यो रोगको उपचार यति खर्चिलो हुँदो रहेछ, जसका कारणले त्यो खर्च बिहोर्नै सक्ने क्षमता मध्यम वर्गको परिवारमा भए पनि त्यो सजिलो रहन्छ भन्ने मैले अहिले महसुस गरेको छु। त्यसैले यस्ता रोगहरूका लागि विशिष्ट यो सरकारले नै यस्ता रोगहरूलाई महत्वपूर्ण दिएर सर्वसुलभ र निशुल्क उपचार गरिदिनु पर्ने अहिलेको आवश्यकता हामीले महसुस गरेका छौँ। त्यतातिर पनि सरकार ध्यान जान जरुरी छ। अहिले म सबैभन्दा पहिला युनिक स्वयंसेवक संस्थाले जसरी 15,50,555 रुपियाँ विभिन्न सहयोगी हातहरूबाट सहयोग हामीलाई मिलेको छ। पक्कै पनि सुशील साईलाई हामी ट्रान्सप्लान्ट गर्दा सफल किसिमले गरेर उसको एउटा सफल जीवन बनाउन हामी सफल हुनेछौँ र तपाईहरुलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र अघि रिपोर्टर्स क्लबका अध्यक्ष चर्चित हाम्रा पत्रकार साथी ऋषि धमलाज्यूले पनि आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ कि उहाँले प्रतिबद्धता व्यक्त एउटा ठूलो हामीलाई प्रेरणा मिलेको छ। यदि हामीसँग पैसाको अभावले अब सुशील साई चाहिँ अप्ठ्यारोमा पर्दैनन् भन्ने हामीले महसुस गरेका छौं, त्यसको लागि पनि ऋषिजीलाई पनि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र हामी आज यो अभियानमा जोडिरहँदा पक्कै पनि नेपालीहरूको कल्चर, संस्कार र संस्कृति झल्किएको मैले महसुस गरेको छु। पश्चिमको एउटा दैलेखको गाउँमा जन्मेको बच्चालाई आज पूर्वको एउटा सुनसरी जिल्लामा जन्मेको संस्थाले यति ठूलो रकम सहयोग गरेको छ। त्यो एकता र संस्कृति सधैँ हाम्रो बीचमा कायम रहोस् र यो संस्कृतिले हाम्रा समाजमा भएका यस्ता जुन किसिमले आवाज उठाउन नसकेका, पैसा नभएर मृत्युवरण गर्नुपर्ने अवस्था भएका बाल बालिकाहरू र विभिन्न वर्गका व्यक्तिहरूका लागि पनि अझै यो संस्था प्रेरणाको रूपमा यो आज जुन किसिमले हामीलाई सहयोग गर्नुभएको छ, अझै तपाईहरुको यो संस्थाको उत्तर प्रगति होस्, निरन्तर तपाईहरु अझै राम्रो राम्रो सहयोग गर्नका लागि सक्षम हुनु, सफल हुनु शुभकामना दिँदै
फेरि पनि हृदयदेखि नै सहयोगी सम्पूर्ण हातहरूलाई, सहयोगी मनहरूलाई दैलेखी जनताहरूका तर्फबाट, सुशील साईको परिवारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र दैलेखी सम्पर्क समाजको तर्फबाट धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद प्रमुख अतिथिज्यू, आफ्नो सारगर्भित मन्तव्य राखिदिनु भएकोमा हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र कार्यक्रमको अन्तमा धन्यवाद सहित आजको यो कार्यक्रमलाई समापन गरिदिनु हुन यस युनिक स्वयंसेवक नेपालका अध्यक्ष एजेला बस्नेज्यूलाई अनुरोध गर्न चाहन्छु भन्दै म उद्घोषक चक्रबहादुर चन्द पनि यहाँहरूमा बिदा माग्दछु। धन्यवाद, नमस्कार। सम्पूर्णमा मेरो फेरि पनि नमस्कार। हामी आजको सुशील साई बचाउ अभियानमा चाहिँ साथभरि म पहिले चाहिँ जानकारी गराउन चाहन्छु। सामाजिक एकता आजको आवश्यकता भन्ने मुद्दाका साथ हामीले सुनसरी जिल्लामा 2077 साल 23 गतेका दिन युनिक स्वयंसेवक नेपाल संस्था स्थापना गरेका थियौँ। काठमाडौँमा एउटा कम्पनी दर्ता गरेर चाहिँ काम अगाडि बढाएका थियौँ। यस संस्थाबाट विभिन्न सेवामूलक कार्यक्रम सम्पन्न गरेका छौँ। हामीले 77+23 गतेदेखि यता गरेका कामहरूको बारेमा म थोरै जानकारी गराउन चाहन्छु। हामीले अहिलेसम्म गरेका काममा सबभन्दा सुरुमा गरेको ब्लड क्यान्सर पीडित सुबोध आले मगर बचाउ अभियानमा 11,91,250 रुपियाँ हस्तान्तरण गरिएका थियौँ। दोस्रो काममा मृगौला पीडित भिमबाजी बाबा बचाउ अभियानमा 2,01,600 रुपियाँ हस्तान्तरण गरिएको छ। साथै पाठेघाट क्यान्सर पीडित मेनुका लिम्बू बचाउ अभियानमा 5,36,960 रुपियाँ हस्तान्तरण गरिएको छ र मृगौला पीडित केदार भित्ताल बचाउ अभियानमा 5,01,655 रुपियाँ हस्तान्तरण गरिएको छ र मृगौला पीडित रोहित कुमार महतो बचाउ अभियानमा 2,12,000 रुपियाँ हस्तान्तरण गरेका छौँ। मृगौला पीडित कमल बहादुर लिम्बू बचाउ अभियानमा 7,41,720 रुपियाँ हस्तान्तरण गरिएको छ। यस साथै मेरुदण्ड पीडित युवराज उप्रेती बचाउ अभियानमा 1,05,105 रुपियाँ हस्तान्तरण गरिएको छ। मानसिक रोगी रेशम कामी बचाउ अभियानमा 30,450 रुपियाँ हस्तान्तरण गरिएको छ। त्यसै गरी चैनपुर नगरपालिका वडा नम्बर 10 का अग्रिम राईलाई 22,200 रुपियाँ हस्तान्तरण गरिएको छ र 16 महिने बालक सर्वम गणेशलाई 21,000 रुपियाँ हस्तान्तरण गरिएको छ र 70 सप्तकोशी नगरपालिका कुमार सिंह राईलाई कृत्रिम खुट्टाका लागि सहयोग गरिएको छ। हुर्मुस सुन्तले फाउन्डेसन गौतम बुद्ध रङ्गशालालाई 21,105 रुपियाँ हस्तान्तरण गरिएको छ र हाल हाम्रो संस्थामा मृगौला पीडित चुडामा बचाउ अभियान सहयोग गर्ने कार्यमा हामी जुटिरहेका छौँ र साथै आजको कार्यक्रममा हामीले दैलेख जिल्ला भगवती गाउँपालिका वडा नम्बर 1 निवासी श्री दिनेश साईका 11 वर्ष छोरा सुशील साई बोमिएर पीडित रहेका छन्। उनको उपचारमा ठुलो रकम लाग्ने, त्यो रकम घर परिवार सम्भव नभएको कारणले हामीलाई चाहिँ चक्रसरको माध्यमबाट चाहिँ जानकारी आएर यसरी बच्चाको लागि धेरै खर्च हुन्छ, अलिकति खर्च उठाइदिनु पर्यो भनेर हामीले एउटा घर गहिरो कार्यक्रम गरेर चाहिँ 15,85,555 रुपियाँ आज हस्तान्तरण गरिएको छ। यस कार्यमा हामीलाई साथ दिनुहुने हाम्रा स्वयंसेवक साथीहरू, मेरो संस्थाको हाम्रो टिम, साथै सहयोगी मनहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रममा यहाँहरू सम्पूर्णले सहयोग गरिदिनु भएको छ। आज तपाईँहरूको अमूल्य समयलाई हामीलाई धेरै समय दिएर आउनुभयो, यस कार्यक्रमको शोभा बढाइदिनु भएको छ। साथै यस कार्यक्रममा पाल्नु भएको पूर्व मन्त्री कुन्त्री साई ज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथै जनता चाहन चाहन्छन् कार्यक्रम हेरेर ऋषि धमलाजीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र दैलेख सेवा समाज अध्यक्ष प्रताप साईजीलाई पनि धन्यवाद दिन चाहन्छु र साथै सम्पूर्ण पत्रकार साथीहरू यस कार्यक्रममा आएर सहयोग गरिदिनु भएकामा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण सबै कुरामा हामीलाई सहयोग गर्ने चक्रबहादुर चन्द सरलाई धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।